दक्षिण एसियाको मुख्य रोजगारी क्षेत्र मानिएका खाडीका 6 राष्ट्रमा श्रम बजार खुम्चिँदै निशुल्क भिसा र टिकटको सरकारी नीति विफल भएको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन। सत्तारूढ दल नेकपामा पार्टी एकताका सबै विषयमा सहमति। जिल्ला इन्चार्जका रूपमा तत्कालीन एमाले र माओवादी केन्द्रकै पूर्व इन्चार्जलाई जिम्मेवारी। असारे विकासको प्रवृत्ति यो वर्ष पनि दोहोरियो। विकासतर्फको कुल पुँजीगत खर्च मध्ये 35% असारमै सकियो। जर्मनीकी लियन युरोपेली आयोगको अध्यक्षमा चयन। आगामी नोभेम्बरदेखि कार्यभार सम्हाल्ने। र 8औं खेलकुद सकिएको 3 महिनापछि पदकधारी खेलाडीलाई राखेपको सम्मान। विभिन्न विधाका 723 खेलाडी पुरस्कृत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालसहित दक्षिण एसियाको मुख्य रोजगारी क्षेत्र मानिएको खाडीका 6वटा देशमा श्रम बजार खुम्चदै गएको छ। साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, युएई, ओमन, कुवेत, कतार र बहराइनमा रोजगारको अवसर घट्दै गएको हो। आर्थिक वर्ष 75-76 मा विदेश जाने नेपाली कामदारको संख्या 16.95% कम भएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य अपेक्षा अनुसार बढ्न नसक्दा ती देशले ठूल्ठूला नयाँ आयोजना सञ्चालन गर्न सकेका छैनन्। दक्ष जनशक्ति चाहिने र सहज हुने प्रकृतिका क्षेत्रमा आफ्नै नागरिकलाई रोजगारी दिने नीति उनीहरूले लिएका छन्। केही वर्ष अघिसम्म खाडी मुलुकले नेपाल, भारत, बंगलादेश र पाकिस्तानबाट बढी कामदार लैजान्थे। पछिल्ला 4 आर्थिक वर्षको तथ्याङ्क अनुसार नेपालबाट यी तीनै देशबाट जाने कामदारको संख्या निरन्तर घट्दो रहेको छ। वैदेशिक रोजगार व्यवसायका अनुसार नेपालले मागपत्र प्राप्त गर्न बंगलादेश, भारत र पाकिस्तानसँग मुख्य प्रतिस्पर्धा गर्नुपर्छ। सरकारी टिकट र भिजा शुल्क कामदारबाट लिन नपाउने नीति लागू भएको आर्थिक वर्ष 2072-73 मा नेपालबाट साउदी अरेबिया 1,34,000 गएका थिए। त्यसपछिको वर्षमा झण्डै आधा कामदार मात्र गएका छन्। आर्थिक वर्ष 73-74 मा 72,000, 74-75 मा 40,000 साउदी अरेबिया गएका छन्। गत आर्थिक वर्षमा 46,000 कामदार साउदी पुगेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले निशुल्क भिसा र निशुल्क टिकटको सरकारी नीति विफल भएको प्रतिवेदन हिजो सार्वजनिक गरेको छ। सरकारले 21 असार 2072 देखि खाडी तथा मलेसिया जाने कामदारले म्यानपावर कम्पनीलाई सेवा शुल्क बापत 10,000 रुपियाँ मात्रै दिनुपर्ने नीति कार्यान्वयनमा ल्याएको थियो। आयोगका अनुसार नेपाली कामदार 70,000 देखि 2,10,000 रुपियाँ सेवा शुल्क दिई वैदेशिक रोजगारीमा गइरहेका छन्। कामदारसँग ठूलो रकम लिए पनि 10,000 रुपियाँको मात्र रसिद दिँदा समस्यामा परेका कामदारहरूले म्यानपावरलाई बुझाएको ठूलो रकम गुमाउनु परिरहेको प्रतिवेदनमा उल्लेख छ। नेकपा एकताका सबै प्रक्रियामा सहमति जुटेको छ। हिजो बसेको अध्यक्ष द्वयको बैठकले जिल्लाका इन्चार्ज, सह इन्चार्ज, केन्द्रीय विभागसहित केन्द्रीय नेताको कार्यविभाजन, अनुशासन आयोग लगायत केन्द्रीय निकायको विवाद मिलाएपछि एकताका बाँकी विषय टुङ्गिने भएका हो। प्रधानमन्त्री निवासमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल एवं सचिवालय सदस्य रामबहादुर थापा बीच बैठक बसेको थियो। अध्यक्ष द्वयले वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि सहमति लिएका थिए। बैठकमा सबै विषयमा सहमति जुटेकाले यसलाई सचिवालय र स्थायी कमिटिको बैठक राखेर औपचारिकता दिइने महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। महासचिव पौडेलले कान्तिपुरसँग भन्नुभयो, पार्टी एकतासँग जोडिएका सबै विषयको गृह कार्य सकिएको छ। अब सचिवालय र स्थायी कमिटिको औपचारिक बैठक बसेर त्यसलाई औपचारिकता दिइन्छ। अब एकतासँग सम्बद्ध विषय बाँकी छैनन्। नेताहरूको आन्तरिक गुटबन्दीका कारण 13 महिनासम्म नेकपाको एकीकरण सम्बन्धी काम टुङ्गिन सकेको छैन। केन्द्रीय नेता कामविहीन भई बस्नुपर्ने अवस्था रहेको छ। नेताहरूबीच निकै लामो रस्साकसीपछि जिल्ला इन्चार्जका रूपमा तत्कालीन एमाले र माओवादी केन्द्रकै पूर्व इन्चार्जलाई जिम्मेवारी दिने सहमति बनेको हो। नयाँ व्यक्ति कसैलाई लैजाने भन्नेमा शीर्ष नेता बीच नै विवाद भएर लामो समयसम्म इन्चार्ज तोक्न नसक्ने अवस्था आएपछि विकल्पमा पूर्व इन्चार्जलाई नै जिम्मेवारी दिने विधि तय भएको हो। यसअनुसार 77 जिल्ला मध्ये पूर्व एमालेबाट 44 र पूर्व माओवादी केन्द्रबाट 33 जना इन्चार्ज हुनेछन्। एउटा इन्चार्ज पाएको स्थानमा अर्को पक्षको व्यक्तिलाई सह इन्चार्ज बनाइनेछ। विगतमा जिल्ला अध्यक्षहरू तोक्दा पनि विवाद नमिलेपछि यस्तै विधि अपनाइएको थियो। केन्द्रीय विभागमा पनि पूर्व एमाले र माओवादी केन्द्रका पूर्व इन्चार्जलाई नै लगिनेछ। नेकपाका 32 विभागमध्ये 18 वटामा पूर्व एमाले र 14 वटामा पूर्व माओवादीलाई नेतृत्व दिने सहमति भएको छ।
विगतमा जस्तै यस वर्ष पनि सरकारले बजेटको ठूलो हिस्सा असारमै खर्चिएको छ। यति हुँदाहुँदै पनि सरकारले मध्यावधि समीक्षा मार्फत संशोधन गरेको खर्च र राजस्वको लक्ष्य भेट्न भन्ने सकेन। त्यसमा 12% राजस्व सङ्कलन कम भयो। हिजो साँझसम्म बजेटको कुल खर्च 10 खर्ब 82 अर्ब 85 करोड रुपियाँ भएको छ। खर्च भएको बजेटको करिब 24% अर्थात् 2 खर्ब 56 अर्ब 40 करोड 53 लाख रुपियाँ असारमै सकिएको हो। विकासतर्फको कुल पुँजीगत खर्च मध्ये 35% असारमै सकिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यस वर्ष 2 खर्ब 30 अर्ब 46 करोड पुँजीगत खर्च मध्ये करिब 79 अर्ब रुपियाँ असारमा सकिएको हो। यो खर्च असार 31 गते 4 बजेसम्मको मात्रै हो। महालेखा नियन्त्रकको कार्यालयका एक अधिकारीले भने धेरै चेक अन्तिम समयमा काटिएका छन्। 1 महिनासम्म खर्चको विवरण आइरहन्छ। संघीय संसदका 2 सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच प्रशासकीय अदालत सम्बन्धी विधेयकलाई लिएर टकरावको सम्भावना बढेको छ। राष्ट्रिय सभाले यस सम्बन्धी विधेयकमा गरेको परिमार्जनलाई प्रतिनिधि सभाले पुरै उल्टाइदिएको छ। 2 सदनबीच सरकारी कर्मचारीको मुद्दा प्रशासकीय अदालतले हेर्ने कि उच्च अदालतको मातहतमा प्रशासनिक इजलासले भन्नेमा विवाद निम्तिएको हो। राष्ट्रिय सभा उच्च अदालतमा प्रशासनिक इजलास राख्दा हुने पक्षमा छ भने प्रतिनिधि सभा छुट्टै प्रशासनिक अदालत राख्ने अडानमा रहेको छ। राष्ट्रिय सभाले सर्वोच्च अदालतमा संवैधानिक इजलास जस्तै उच्च अदालत रहेका 7वटै प्रदेशमा 3 सदस्यीय प्रशासकीय इजलास राख्ने व्यवस्था प्रस्ताव गरेको थियो। यस्तो इजलासमा उच्च अदालतका 2 न्यायाधीश र निजामती सेवाका विशिष्ट श्रेणीका अवकाश प्राप्त एक व्यक्ति रहने प्रस्ताव रहेको छ। भूमाफियाहरूले कथित गुठी र नक्कली मोही मार्फत हत्याउने प्रयास गरिरहेको राजधानी गोठाटार स्थित करिब 25 रोपनी जग्गा सरकारको नाममा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश डम्बर बहादुर शाहीको संयुक्त इजलासले गुठी संस्थानबाट भूमाफियाको डिजाइनमा गुहेश्वरी चैत्य महाअष्टमी गुठीको तैनाथी कायम गरेको जग्गा सरकारी भएको ठहर गरेको हो। वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन उल्लङ्घन गरेर रिसोर्ट बनाएकोमा चन्द्रगिरी हिल्स लिमिटेडलाई 20 लाख रुपैयाँ जरिवाना गरेको छ। सो कम्पनीलाई पूरक EIA प्रतिवेदन तयार नगरेसम्म चन्द्रगिरी हिल्स रिसोर्ट सञ्चालन गर्न पनि नपाउने भएको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले चन्द्रगिरीलाई वातावरण ऐनको धारा 18(1) मा भएको व्यवस्था अनुसार कारबाही गरिएको जानकारी दिनुभयो। वातावरण संरक्षण ऐन 2075 को धारा 18 को 1 मा EIA उल्लङ्घन गर्नेलाई 5 लाखदेखि 25 लाख रुपैयाँसम्म जरिवाना र पूरक EIA गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। रानीपोखरीमा सके प्राकृतिक स्रोतकै पानी भर्ने तयारी थियो। प्रयास पनि भयो। बर्खा लाग्नु अघिदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको प्रयास विफल भएको छ। अब अन्य विकल्पबाट पानी भर्नुपर्ने बाध्यता आइलागेको छ। प्राधिकरणले बर्खा लाग्नु अघि नै पानीको स्रोत समेत पत्ता लगाउने गरी पोखरीको काम अघि बढाएको थियो। पोखरीमा परीक्षण गर्दा प्राकृतिक स्रोतबाट पानी आउने सम्भावना लगभग सकिएको निर्माण उपभोक्ता समितिले जानकारी दिएको छ। त्यसैले पनि यसको वैकल्पिक व्यवस्था गर्नुपर्ने भनाइ आएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। उत्पादित विद्युत बढी भएपछि सोमबार राति नेपालले 200 मेगावाट विद्युत भारत निर्यात गरेको छ। वर्षाका कारण सबै विद्युत आयोजनाहरू पूर्ण क्षमतामा सञ्चालन भएकाले राति बढी भएको विद्युत भारत पठाइएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार शनिबार र आइतबार राति पनि करिब 150 मेगावाटका दरले भारतमा विद्युत निर्यात गरिएको थियो। रक्सौल परवानीपुर र कटैया कुशवाहा अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत भारत पठाइएको छ। ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भने नेपालले 150 मेगावाट विद्युत आयात गरिरहेको छ। सो प्रसारण लाइनबाट निश्चित विद्युत ल्याउने गरी नेपालले बुक गरेका कारण विद्युत आयात गर्नु परेको हो। वर्षा सुरु भएसँगै राष्ट्रिय गौरवको कर्णाली करिडोर खुलालु हुम्ला सल्लीसल्ला सडकको काममा सुस्तता छाएको छ। बर्खाले काम रोकिए
रोकिएको नभए पनि कामदारको संख्यामा कमी आएको भन्दै निर्माण कम्पनीले काम ढिलाइ गरिरहेको छ। यसअघि दैनिक 350 स्थानीय सहित 500ले काम गरिरहेको सो सडकमा अहिले 200 जनाले मात्र काम गरिरहेका छन्। बर्खा पनि लाग्यो, खेतीपातीको पनि सिजन भएकाले कामदार कम छन्। निर्माण कार्यदल प्रमुख मिलन कार्कीले बताउनुभयो। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष खुल्ला प्रतिस्पर्धाबाट छान्न हिजो पुनः दरखास्त आह्वान गरिएको छ। पहिलो पटकको आह्वानमा आवेदन दिएका 6 जनाको दरखास्त रद्द गर्दै आयोग उपाध्यक्ष छनौट सिफारिस समितिले पुनः सूचना निकालेको हो। लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली संयोजक रहेको सिफारिस समितिले 15 दिनभित्र आयोग उपाध्यक्ष भएपछि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सोचपत्र र व्यावसायिक कार्ययोजना सहित दरखास्त दिन आह्वान गरेको हो। यसअघि आवेदन दिने उम्मेदवार आयोगको नेतृत्व हाँक्न सक्षम र विज्ञ नभएको भन्दै चिकित्सा वृत्तमा आलोचना भएको थियो। एक साता भयो संघीय राजधानी काठमाडौँ र तराईसँग ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुको सम्पर्क टुटेको। खुरकोट घुर्मीको मध्य पहाडी लोकमार्ग र कटारी घुर्मी सडक खण्डका दर्जनौं स्थानमा पहिरो गएर बाटो बन्द भएपछि सम्पर्क विच्छेद भएको हो। बर्खाका कारण गएको बाढी पहिरोले बाटो बन्द हुँदा हजारौं यात्रुले शास्ति बेहोरिरहेका छन्। घुर्मीदेखि एक दिन पैदल हिँडेर कटारी हुँदै मुगलिन भएर यात्रु राजधानी छिर्न थालेका छन्। तराईका विभिन्न स्थानमा जान पनि 4-5 घण्टा पैदल हिँडेर बेतेनैबाट गाडी चढ्नु परेको सोलुखुम्बुका यात्रु धर्मराई बताउँछन्। 3 जिल्ला सबैतिरबाट सम्पर्क विच्छेद भएपछि समस्या थपिएको हो। पर्यटकीय गन्तव्य नगरकोट पुग्ने पर्यटकले प्रवेश सेवा शुल्क तिर्नुपर्ने भएको छ। काभ्रेको मण्डन, दिउपुरी र भक्तपुरको चाँगुनारायण नगरपालिकाले संयुक्त रूपमा आजबाट पर्यटन सेवा शुल्क सङ्कलन गर्ने सहमति अनुरूप नयाँ आर्थिक वर्ष 76-77 को साउन 1 गतेबाट शुल्क उठाउन सुरु भएको हो। गत वर्ष 2 नगरपालिकाले छुट्टा छुट्टै प्रवेश सेवा शुल्क उठाउँदै आएका थिए। अब केही समाचार संक्षेपमा। काभ्रे जिल्लाका 4 स्थानीय तहले चालु आर्थिक वर्ष सकिन एक दिन अघि मात्रै वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरी पारित गरेको छ। सशुल्क स्मार्ट पार्किङ सुरु गरेको 1 महिना नबित्दै काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको शुल्क घटाएको छ। नेत्रविक्रम चन्द समूहका 2 जनाले नुवाकोट प्रशासन समक्ष आत्मसमर्पण गरेका छन्। वीरेन्द्र नगरपालिका 4 का 19 वर्षीय विष्णु भण्डारी, गोर्खा आरुघाट गाउँपालिका 7 का 36 वर्षीय सरोज नेउपानेले आत्मसमर्पण गरेका हुन्। बाढीले विस्थापित 48 परिवार 3 दिन यता उदयपुरको बुलबुले भमरा सामुदायिक वन उपभोक्ता समूहको भवनमा आश्रय लिइरहेका छन्। त्रियुगा नदीको बाढीले सप्तरीको सप्तकोशी नगरपालिका 2 मा गाउँ नै डुबाएपछि उनीहरू सुरक्षित थलो खोज्दै उदयपुर पुगेका हुन्। प्रमुख प्रतिपक्षी कांग्रेसले 65 वर्ष उमेर पूरा भएका नागरिकलाई वृद्ध भत्ता दिन माग गरेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकमा कांग्रेसले 65 वर्ष पूरा भएका नागरिकलाई ज्येष्ठ नागरिकको मान्यता दिन माग गरेको हो। मकवानपुर जिल्लाले नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा उत्खनन तथा प्रशोधन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। र मौसमको खराबीले नेपालगञ्जबाट दुर्गम क्षेत्रका उडान प्रभावित भएका छन्। 4 दिनदेखि हुम्लाको सिमकोट उडान नभएपछि मानसरोवर यात्रा पनि प्रभावित बनेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। उपत्यकामा पर्याप्त तरकारी भित्रिए पनि बजारमा उच्च मूल्य वृद्धि भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारी बजारमा औसतमा 800 टन भित्रिन्छ। मुलुकभर वर्षा र बाढी पहिरो गए पनि 3 दिन यता तरकारी बजारमा आयात सामान्य नै रहेको छ। बजारमा तरकारीको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, आइतबारदेखि तरकारीको आयात राम्रो छ। आयातित परिमाण अन्य दिन सरह नै हो। तरकारी उल्लेख्य नै छ। सामान नआएको कारणले मूल्य बढ्नुपर्ने अवस्था छैन। समितिको तथ्याङ्क अनुसार असार 25 गते 515 टन, 26 गते 678 टन र असार 27 गते 460 टन मात्र भित्रिएको छ। समितिका अनुसार 27 गते बढी पानी परेकाले कालीमाटीमा कम तरकारी भित्रिएको हो।
BFIT इन्डियाको नम्बर 1 मल्टिडिसिप्लिनरी कलेजमा ब्याचलर्स, मास्टर लेभल्स र डिप्लोमाका विभिन्न विषयहरूमा भर्ना खुल्यो। सेन्ट्रल गभर्नमेन्ट अफ इन्डियाको डिग्री, त्यो पनि नेपाल भन्दा सस्तो फीमा। पढाइ हुने विषयहरू होटल म्यानेजमेन्ट, IT, एग्रिकल्चर, फरेस्ट्री र प्यारामेडिकल। नेपालमा सम्पर्क 9848 31 15 56। इन्टरनेट सेवा प्रदायकहरूले आजदेखि इन्टरनेटको 13% मूल्य वृद्धि गर्ने भएका छन्। इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्प्यान नेपालको निर्णयमा सबै सेवा प्रदायकले उपभोक्ताबाट 13% दूरसञ्चार सेवा शुल्क उठाउन सुरु गर्ने अध्यक्ष भोजराज भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार बसेको आइस्प्यानको बैठकले सरकारले थपेको 13% शुल्क उपभोक्ताबाटै उठाउने निर्णय गरेको हो। सेवा प्रदायकले आफ्ना उपभोक्तालाई मूल्य वृद्धिबारे जानकारी गराइसकेको उहाँले बताउनुभयो। इन्टरनेटको शुल्क बढाएर दुर्भाग्य हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनु भएको छ। उहाँले भन्नुभयो, सेवा प्रदायकको माग पूरा हुने अवस्थामा छ। 2-4 दिन धैर्य नगरी शुल्क बढाए सेवा प्रदायकको पनि त्यो दुर्भाग्य हुनेछ। सरकारले अघिल्लो आर्थिक वर्षदेखि इन्टरनेटमा 13% दूरसञ्चार शुल्क लगाउने निर्णय गरेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीकी उर्सुला भोन डेर लेयन युरोपेली आयोगको अध्यक्षमा चुनिनु भएको छ। आयोगको अध्यक्षमा निर्वाचित हुने उहाँ पहिलो महिला समेत बन्नु भएको छ। गत मङ्गलबार युरोपेली संसदमा भएको मतदानमा आधाभन्दा बढी सांसदहरूले उहाँको पक्षमा मत खसालेका थिए। उहाँले 747 सांसदहरूबाट 383 मत प्राप्त गर्नु भएको बीबीसीले उल्लेख गरेको छ। मत परिणामपछि नवनिर्वाचित अध्यक्ष लियनले विश्वासका साथ युरोपको महत्त्वपूर्ण पदमा चयन गरेकोमा धन्यवाद दिँदै युरोपको हरेक दिशालाई आत्मविश्वासी र बलियो बनाएको र आफ्नो जिम्मेवारी अब सुरु भएको भन्दै मिलेर काम गर्न सबैलाई आह्वान समेत गर्नुभयो। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले 8औं राष्ट्रिय खेलकुदका स्वर्ण विजेता र राष्ट्रिय कीर्तिमान बनाएका खेलाडीलाई हिजो नगद पुरस्कार प्रदान गरेको छ। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा भएको कार्यक्रममा व्यक्तिगत र टिम स्पर्धामा स्वर्ण जितेका 696 खेलाडीलाई नगद प्रदान गरिएको राखेपले जनाएको छ। व्यक्तिगत स्पर्धामा स्वर्ण जित्नेले जनही 15,000 तथा टिममा स्वर्ण जित्नेले जनही 7,000 रुपियाँ पाएका थिए। विभिन्न 4 खेलमा राष्ट्रिय कीर्तिमान बनाएका 16 खेलाडीलाई 26 कीर्तिमानका लागि प्रत्येक कीर्तिमानको 25,000 का दरले पुरस्कार प्रदान गरियो। स्वर्ण र कीर्तिमानका लागि 77 लाख रुपियाँ वितरण गरिएको थियो। एथलेटिक्सकी चन्द्रकला लामगादेले 2, कृष्णा चौधरी, तुलसा खत्री, सङ्गीता मेची र सरस्वती भट्टराई तथा सन्तोषी श्रेष्ठले समान 1-1 कीर्तिमानी बनाएका थिए। पौडीमा गौरिका सिंहले 6, तेन्जिङ नोर्गे गुरुङले 2, शुभम श्रेष्ठले 2, सैयद हमजा शाहले 3, अलेक्जेन्डर शाहले 2, अनुभव सुब्बाले 2 र नाथन दोर्जे शेर्पाले 2 कीर्तिमान बनाएका थिए। सुटिङकी सुस्मिता नेपाल, गल्फका टङ्कबहादुर कार्की र शुक्रबहादुर राईले 1-1 कीर्तिमान बनाएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन जारी रहेका कारण मुलुकभर केही स्थानमा फाटाफुट्टा तथा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।